नमस्कार। सफल कृषि सफल किसान समृद्ध कृषि हाम्रो अभियान कृषि किसान र विज्ञसँगै सवाल जवाफ गर्ने फरक टेलिभिजन कार्यक्रम समृद्ध कृषिमा यहाँहरूलाई हार्दिक स्वागत छ। म हुँ असीम सापकोटा। कार्यक्रम समृद्ध कृषिमा हामीले कृषि क्षेत्र अन्तर्गतका हरेक विषयहरूलाई विधाहरूलाई उत्तिकै महत्त्व दिने गरेका छौँ। सँगसँगै यहाँहरूका समस्या जिज्ञासा गुनासा र अन्यहरूलाई पनि सम्बन्धित विज्ञ र सम्बन्धित निकायबाट समाधान खोज्ने प्रयासमा हामी जुट्ने गर्दछौँ। हामीले कृषि अन्तर्गतका हरेक विषयहरू अर्थात् कृषि पशुपालनका विषयहरू, कृषि वनसँग सम्बन्धित विषयहरू, जैविक विविधता लगायतका विषयहरू सँगसँगै रैथाने र स्थानीय हाम्रा चिजहरूको विषयमा पनि हामी पटक पटक मुख्य प्राथमिकता दिएर चाहिँ छलफल गर्ने गरेका छौँ कार्यक्रममा। र आज पनि हामीले यसै विषयहरू अन्तर्गतको एउटा विषय रोजेका छौँ, अर्थात् रैथाने चिजहरूको संरक्षण प्रबन्धन गर्नुपर्छ, यसको व्यवसायीकरण गर्नुपर्छ अनि हाम्रा पुस्ताहरूलाई हस्तान्तरण पनि गर्नुपर्छ। हाम्रा चिजहरूलाई जोगाउनु नै हाम्रो सबैभन्दा ठुलो धर्म हो, सबैभन्दा ठुलो कर्म हो भनेर पनि आज हामीले रैथाने चिजहरूलाई कसरी जोगाउन सकिन्छ र रैथाने चिजहरू कतिपय ठाउँहरूमा बिउ नै लोप भइसकेको अवस्थामा चाहिँ यस्ता चिजहरू जोगाउन निकै गाह्रो छ, कठिन पनि छ। तर आज बजारमा चाहिँ माहौल बन्दैछ, रैथाने चिजहरूको बिस्तारै खोजी हुन थालेको छ। यस्ता चिजहरूको बजार पनि बृहत्तर बन्न लागेको यो परिप्रेक्ष्यमा चाहिँ यस्ता चिजहरूलाई जोगाउनुपर्छ र साँच्चीकै किसानहरूलाई चाहिँ रैथाने चिजहरूको बजार चाहिँ सदबार छ है भन्ने खालको मेसेज दिने हो भने, कसैले जिम्मा लिइदिने हो भने चाहिँ फेरि पनि किसानहरू यतातिर लालायित हुन सक्छन् भन्ने खालको सन्दर्भ आजको श्रृङ्खलामा दिनको लागि केही समयदेखि चाहिँ रैथाने एग्री प्रोडक्ट्स प्राली नेपालको एउटा लिडिङ कम्पनीको रूपमा रहेको छ। अर्थात् रैथाने चिजहरू जोगाउनुपर्छ, यसको प्रबन्धन गर्नुपर्छ र यसलाई व्यवसायीकरण गर्नुपर्छ भन्दै बजारीकरण उत्पादनसँगै बजारीकरणको सम्मको कामलाई सँगै किसानहरूलाई जोड्न सकिन्छ, उपभोक्ताहरूलाई जोड्न सकिन्छ भनेर चाहिँ काम गरेको एउटा संस्था रैथाने एग्री प्रोडक्ट्सले पछिल्लो समयमा गरेको काम कार्यहरू र रैथाने चिजहरू आज जोगाउनको लागि अथवा उत्पादन गर्नको लागि चुनौती बन्दै गर्दा चाहिँ रैथाने एग्री प्रोडक्ट्सले चाहिँ किसानहरूलाई कसरी विश्वास दिलाएको छ भन्ने सन्दर्भ सँगसँगै उपभोक्ताहरूले समेत यस्ता चिजहरू खोज्न थालेको यो परिप्रेक्ष्यमा चाहिँ हामीले यस्ता चिजहरूको व्यवसायीकरण कसरी गराउन सकिन्छ र बजारीकरण कसरी खोज्न सकिन्छ भन्ने खालको महत्त्वपूर्ण विषयलाई नजिकबाट हेर्ने प्रयासहरू आज हामीले रैथाने एग्री प्रोडक्ट्स प्रालीका कम्पनी सचिव आरबी राईसँग हामी कुराकानी गर्दैछौँ। उहाँले विशेष गरी उहाँहरूको समूहले चाहिँ रैथाने चिजहरूको प्रबन्धन प्रमोसन गर्नको लागि र बजारीकरण खोज्नको लागि, बजार खोज्नको लागि समेत विभिन्न खालका कार्यक्रमहरू अगाडि बढाएको छ। हामी यो विषयमा कुराकानी गर्दैछौँ। आरबी सर नमस्कार, यहाँलाई स्वागत छ। धन्यवाद सर। सर्वप्रथम त यहाँहरूलाई बधाई छ, शुभकामना पनि छ। यो आफैमा चुनौतीपूर्ण काम छ आजको परिप्रेक्ष्यमा भन्ने भने, तर यो कामलाई सफलतापूर्वक अगाडि पनि बढाउनु भएको छ। रैथाने एग्री प्रोडक्ट्सबाट चाहिँ किसान र उपभोक्तालाई समेत सँगै जोड्न सकिन्छ र हाम्रा चिजहरूलाई जोगाउन सकिन्छ भनेर लाग्नु भएको छ। यहाँहरूलाई शुभकामना पनि दिन चाहन्छु। सुरुवातमा चाहिँ अहिले पछिल्लो समयमा केमा व्यस्त हुनुहुन्छ यहाँहरू? हामी अहिले समुदायसँग काम गर्दैछौँ। विशेष गरी समुदाय स्तरमा हाम्रा मौलिक रैथाने बालीहरूको महत्त्व, यसको महत्त्वको बारेमा चेतना जगाउनको निमित्त अहिले हामी समुदाय स्तरमा काम गर्दैछौँ भने उहाँहरूले उत्पादन गर्नुभएका वस्तुहरूलाई पनि बजारसँग जोड्ने काम गर्दैछौँ सर। आज रैथाने चिजहरूको अलिकति बढी खोज्न थालिएको देखिन्छ बजारमा। यहाँहरू जस्ता संस्थाहरूको यहाँहरूको विशेष भूमिका पनि छ र यस्ता चिजहरूको बिस्तारै खेती पनि हुन थालेको छ। किसानहरू पनि अलि जागरुक हुनुभएको देखिन्छ र सरकारका विभिन्न कार्यक्रमहरूले पनि केही मात्रामा समेट्न खोजेको देखिए पनि अझै अपुग्ध भइराखेको छ। आज रैथाने कृषि क्षेत्रको अवस्था कस्तो छ नि? हाम्रो पहिलाका चिजहरू चाहिँ धेरै लोप पनि भइसकेका छन्, हाम्रा बिउहरू धेरै लोप भइसकेका छन्, हाम्रा खेती प्रणाली पद्धतिहरू लोप पनि भइसकेका छन्। यो अवस्थामा रैथाने चिजको संरक्षण प्रबन्धन गर्न लाग्छौँ भन्दै गर्दा आफैमा चुनौतीपूर्ण पनि थियो, तर सफलतापूर्वक काम गर्नुभएको छ यहाँले जुन कुरा गर्नुभयो त्यो वास्तविक हो। अहिले चुनौती छ, हाम्रो बिउ बिजनहरू धेरै लोप भएर गइसकेको छ र किसानहरूमा पनि रैथाने बाली प्रतिको जुन वितृष्णा जागिरहेको छ जस्तो लाग्छ हामीलाई। किनभने उहाँले उचित मूल्य पाइराख्नु भएको छैन, सीमित उत्पादन हुन्छ र त्यसले सही
मूल्य नपाउने र सही बजार नपाएका कारणले गर्दाखेरि उहाँहरू पनि उत्पादन गर्न अलिकति हिचकिचाएको जस्तो देखिन्छ। यो एउटा चुनौती हो। तर यसो हुँदै गर्दाखेरि हामीले उहाँहरूकै किसानकै स्तरमा पुगेर हामीले चाहिँ रैथाने बालीको महत्त्वको बारेमा र यसको चाहिँ वातावरणीय हिसाबले यो महत्त्वपूर्ण छ र स्वास्थ्यको हिसाबले पनि अति महत्त्वपूर्ण छ र हामीले चाहिँ यसमा लागिरहने हो भने बजार पनि छ है भन्ने हिसाबले उहाँहरूलाई एउटा उत्प्रेरणा जगाउने हिसाबले काम गर्दैछौँ। र यसको हजुरले भनेको जस्तो साँच्चै उपभोक्ताले चाहिँ एकदमै खोजिराख्नु भएको छ र बिस्तारै किसानहरू पनि उत्पादनतिर लाग्ने क्रम चाहिँ जारी रहेको छ सर। अहिले धेरै किसानहरू यहाँहरूसँग जोडिनु भएको छ र धेरै जिल्लाहरूको उत्पादनलाई सँगै जोडेर चाहिँ उपभोक्ता माझ पुर्याउने काम, बजारीकरण कामलाई पनि सँगै व्यवस्थापन गर्ने काममा पनि लाग्नु भएको छ। अहिले रैथाने एग्री प्रोडक्ट्स प्रणालीले पछिल्लो समयमा गरेको गतिविधिहरू र यहाँहरूको कुन कुन प्रोडक्टहरूमा बढी फोकस गर्नुभएको छ यहाँले? हामीले खाद्य बाली अन्तर्गत चाहिँ जस्तो दाल भयो, गेडागुडी भनौँ, तेलहन अनि अन्य खाद्य बालीहरू, त्यसै गरिकन हाम्रा मौलिक सिप प्रविधि र हाम्रा मौलिक ज्ञानमा आधारित हस्तकलाहरूलाई समेत हामीले जोडेका छौँ। जस्तै हस्तकलाहरू भन्नाले हाम्रा उत्पादनहरू नेपाली उत्पादनहरू हजुर, हाम्रा स्थानीय स्रोत साधनबाट निर्मित भएका हाम्रै दाजुभाइले उत्पादन गर्नुभएका हस्तकलालाई पनि हामीले प्राथमिकताका साथ अगाडि बढाएका छौँ। जस्तो पछिल्लो समयमा हेऱ्यो भने बजारमा खोजी हुन थालेको छ यस्ता चिजहरूको है। अहिले बजार चाहिँ बृहत्त बन्दैछ। अहिलेको समस्या उत्पादनमै देखियो है बढी चाहिँ। अहिले उत्पादन र व्यवस्थापनमा हजुरले सही भन्नुभयो। उत्पादनमा नै हो समस्या देखिएको र व्यवस्थापनमा भन्दा चाहिँ जस्तो सीमित उत्पादन हुन्छ, त्यसलाई सङ्कलन गर्नका लागि समस्याहरू छन्, ढुवानीको समस्या छ र प्रविधिको अभावले गर्दाखेरि सीमित उत्पादन हुन्छ, जसले गर्दाखेरि अलिकति मूल्य महँगो हुने भन्ने गुनासो पनि बजारमा छ। त्यो पनि अहिले समस्याको रूपमा देखिएको छ। अब यहाँहरूले भन्दै गर्दा चाहिँ बजार सुनिश्चित छ र ग्यारेन्टी जस्तो भयो भने, किसानलाई विश्वास भयो भने उत्पादन गर्न सक्छन् है। धेरैतिर हामीले पनि बुझ्दै गर्दा चाहिँ हामीले ग्यारेन्टी भयो भने हामी उत्पादन गर्न हामी तयार नै छौँ। किनकि आज हाइब्रिड बिउको कारणले अन्य कुराहरूले गर्दा हाम्रो बढ्दो परिवर्तन र हाम्रा चिजहरू लोप पनि भइसकेका छन्। तर किसानमा चाहिँ साँच्चीकै कतैबाट ग्यारेन्टी भयो भने हामी फिक्स छौँ, बजार छ भने चाहिँ हामी उत्पादन गर्न तयार छौँ भन्दै गर्दा चाहिँ अब यहाँहरू जस्ता संस्थाहरू जोडिनु पर्यो। हो, यदि हामीले बजारको ग्यारेन्टी गर्ने हो भने किसानहरू उत्पादन गर्न तयार हुनुहुन्छ। यो चाहिँ हामीले पछिल्लो चरणमा हामीले पनि बुझेका छौँ, अनुभव गरेका छौँ। र पहिला उहाँले उचित मूल्य नपाउँदाखेरि, बजार नपाउँदाखेरि अलिकति हाइब्रिडतिर लाग्ने, रैथानेलाई अलि अपहेलना गर्ने जस्तो थियो भने अहिले आएर चाहिँ बजारले पनि रैथाने बाली, खाद्य बाली खोजिरहेको अवस्थामा चाहिँ यतिखेर आएर बजार साँच्चै हामीले सुनिश्चित गर्न सक्यौँ भने किसानहरू उत्पादन गर्न तयार हुनुहुन्छ। यो हामीले चाहिँ अनुभूत गरेका छौँ। अलि लामो समय यहाँ विभिन्न सेक्टरमा रहेर काम गर्नुभयो। अहिले रैथाने एग्री प्रोडक्ट्समा चाहिँ सामूहिकतामा काम गर्नुभएको छ। टिममा धेरै व्यक्तिहरू र अहिले धेरै जोडिएर काम गर्नुभएको छ। देशैभरको अभियान चलि पनि राखेको छ। अलिकति पृष्ठमा बताइदिनुहोस् न, यो खालको अभियानमा ठ्याक्कै यसरी लाग्छौँ भन्ने खालको सोच यहाँले कसरी बनाउनु भएको थियो? हामी अहिले यो रैथाने एग्री प्रोडक्ट्स नेपाल दर्ता गरेर काम गरेको करिब 3 वर्ष भयो। यस कम्पनीमा विविध क्षेत्रमा काम गर्ने व्यक्तित्वहरू हुनुहुन्छ। जस्तो म आफै पनि पहिला WWF नेपालमा काम गर्थेँ। त्यतिखेर हामीले समुदाय स्तरमा काम गर्दाखेरि, जीविकोपार्जनको क्षेत्रमा काम गर्दाखेरि हामीले यही रैथाने चिजहरू अथवा हाम्रा मौलिक बालीहरूलाई नै प्राथमिकतामा राखेर काम गरेका थियौँ। किनकि यो रैथाने बाली अथवा स्थानीय बालीहरू चाहिँ यो क्लाइमेट रेजिलेन्ट छन्। हावाहुरीसँग पनि लड्न सक्छ, असिनासँग पनि
असिनासँग पनि यो असिनाले पनि धेरै क्षति गर्दैन भने विभिन्न रोग किराहरू अहिले देखिएका छन् नि, विभिन्न चाहिँ नयाँ नयाँ रोग किराहरू त्योसँग पनि लड्न सक्ने क्षमता भएको हुनाले गर्दाखेरि हामी समुदायसँग काम गर्दाखेरि रैथाने प्रजातिलाई नै प्राथमिकता राखेर काम गरेका थियौँ। बिचमा किसानहरूको आकर्षण चाहिँ हाइब्रिडप्रतिको वर्चस्व पनि भयो, हाइब्रिडलाई नै बढी फोकस गरियो कृषि प्राविधिकबाट अथवा सरकारका विभिन्न निकायहरूबाट समेत विभिन्न यसमा धेरै पाटहरू छन्। यो गर्दै गर्दा धेरै ठाउँहरूमा लोप पनि भइसके है हाम्रा चिजहरू, र अहिले जगेर्ना गर्नु आफैमा चुनौतीपूर्ण काम पनि छ। यद्यपि यहाँहरू धेरै जिल्लाहरूमा पुग्दै गर्दा अब किसानहरू उत्पादन गर्न तयार चाहिँ छन् है। एकदमै अहिले चाहिँ माहौल बनेको छ, प्रचार प्रसार पनि भएको छ। अब रैथाने प्रजातिलाई जोगाउनुपर्छ है। यो जोगाइएन भने भोलि हाम्रो पुस्तालाई चाहिँ, भावी पुस्तालाई चाहिँ समस्या हुने रहेछ भन्ने कुरा बुझेर अहिले किसानहरू चाहिँ उत्पादनतिर लागेको पनि हामीले पाएका छौँ। अहिले कति जिल्लामा यहाँहरू पुग्नु भएको छ नि? अहिले यो यसरी उत्पादन पनि सँगै किसानलाई जोडेर त्यहाँका उत्पादनलाई सङ्कलन गरेर बिक्री वितरण गर्ने काम देशैभरि गर्नुभएको छ। विशेष गरी अहिले काठमाडौँमा फोकस पनि हुनुभएको छ र अन्य सहरहरूमा पनि बिस्तारै बढ्दै हुनुहुन्छ होला सायद। अहिले हामी करिब 40 जिल्लाका 9500 जति किसानहरूसँग जोडिएका छौँ र उहाँहरूले उत्पादन गर्नुभएको हिमाल पहाड तराईका सबै किसानहरूले उत्पादन गर्नुभएका करिब 150 भन्दा बढी कृषि उत्पादनहरूलाई हामीले सङ्कलन गर्ने, उहाँहरूले सङ्कलन गर्नुभएको खाद्य बालीलाई प्रशोधन गर्ने र बजारीकरण गर्ने काम गरिराखेका छौँ। विषादी रहित उत्पादनलाई बढी फोकस गर्नुभएको छ यहाँहरूले, उत्पादनको लागि पनि त्यस्तै चिजहरूलाई बढी खरिद गर्नुभएको छ। हजुर, हामीले विषादी रहित नै भनेका छौँ। अहिलेको समयमा सम्भव भएको छ है? अहिले हुन त जति सक्नु भएको छ त्यति थोरै मात्रै उत्पादन गरेको कुराहरूलाई सङ्कलन गरेर बजारीकरण गर्नुभएको छ होला, र यो विषयलाई भोलिका दिनहरूमा किसानहरूलाई अवेरनेस पनि गराउनु भएको छ होला सायद है? हामीले अघि पनि मैले कुरा गरेँ, जनचेतना स्तरमा पनि काम गर्दैछौँ। त्यो भनेको चाहिँ विषादी चाहिँ कम प्रयोग गरौँ है, सबभर हामी प्रयोगै नगरौँ। प्रयोग गर्नुपर्ने हुँदा पनि हामीले जैविक विषादीहरू प्रयोग गरौँ। विषादीहरू प्रयोग गर्दाखेरि त्यो वातावरणलाई पनि त्यसको प्रतिकूल असर छ भने हाम्रो स्वास्थ्यलाई पनि त्यसले प्रतिकूल असर पार्छ। त्यसले गर्दाखेरि हाम्रा उत्पादनहरू अब विषादी रहित हुनुपर्छ अथवा रासायनिक विषादी चाहिँ प्रयोग नगरौँ, सकेसम्म जैविक विषादी प्रयोग गरौँ भनेर हामीले यो जनचेतना स्तरमा पनि काम गरिराखेका छौँ। र हाम्रा उत्पादनहरू चाहिँ विषादी रहित हुनुपर्छ भन्ने हाम्रो मान्यता छ। अहिले त विषादी रहित नहोला, तर बिस्तारै न्यूनीकरण गर्दै लैजाने चाहिँ हाम्रो लक्ष्य छ। जस्तो रैथाने चिजहरू उत्पादनको हिसाबले अलिक कम उत्पादन हुन्छन्, तर त्यसमा महत्त्वपूर्ण पोषणको हिसाबले र स्वादको हिसाबले पनि अब्बल नै छन्। हाम्रा स्वादहरू चाहिँ धेरै चाहिँ हामीले बिर्सि पनि सकेका छौँ। यद्यपि त्यो अब्बल रहेका चिजहरूलाई फेरि बिउताउनको लागि यहाँहरूको प्रयास कसरी अगाडि बढेको आकलन गर्नुहुन्छ नि? आज 3 वर्षमा चाहिँ यहाँहरूले केही कुरा सिकि पनि सक्नु भएको छ। हामीले यो कम्पनी दर्ता गरेर काम गर्दै जाँदाखेरि धेरै चुनौतीहरू थिए। हुन त पहिला काम गरेको अनुभवले गर्दाखेरि हामी गर्न सकिन्छ भन्ने थियो। गर्दै जाँदाखेरि उत्पादन भनेको जस्तो नपाइने, त्यो पनि गुणस्तर नहुने, पाइएको उत्पादनहरू पनि गुणस्तर नहुने र धेरै उत्पादनहरू त तपाईँको हामीले सङ्कलन गरेर ल्याएका उत्पादनहरू बढी खेर जाने यस्तो अवस्था थियो। त्यो चाहिँ किसान स्तरमै उहाँहरूलाई पनि त्यति चेतना थिएन, जसले गर्दाखेरि उहाँहरूले पनि उत्पादित वस्तु जस्तो थियो त्यस्तै हामी कहाँ पठाइदिनुहुन्थ्यो र पछि हामीले चाहिँ उहाँहरूलाई अलिकति उहाँहरूको क्षमता विकासमा पनि काम गऱ्यौँ। उहाँहरूकै क्षेत्रमा अथवा किसानकै जहाँ उत्पादन गर्नुहुन्छ त्यहीँ प्रशोधन गर्ने, ग्रेडिङ गर्ने र गुणस्तर पहिचान गर्ने जस्ता क्षेत्रमा हामीले काम गरेपछि अहिले अलिकति सहज भएको छ र उहाँहरूले पनि अहिले चाहिँ जति पनि किसानहरूले काम गर्नुभएको छ उहाँहरूले पनि यसै गरी काम गर्दै हुनुहुन्छ, जसले गर्दा अलिकति सहज भएको चाहिँ हामीले महसुस भएको छ। यहाँले भनेको जस्तो हाम्रो जुन मौलिक रैथाने खाद्य बालीहरू छन् यी पञ्चगुणीय तत्त्वले भरिपूर्ण छन्। भनेको शुद्ध छ, गुणस्तर छ, स्वादिलो छ, पोसिलो छ र स्वास्थ्यकर छ, जसले गर्दाखेरि यसलाई आम क्षेत्रबाट चाहिँ यसलाई जोगाउन लाग्नुपर्छ र
प्रवर्धनमा लाग्नुपर्छ भन्ने हाम्रो चाहिँ आग्रह पनि छ। उत्पादन मात्रै व्यवसायीकरण होइन, हामीले कृषिमा पटक भनेका छौँ र यसमा बीजका कुराहरू, प्रशोधन, प्याकेजिङका कुराहरूदेखि लिएर बजारीकरण सबैभन्दा महत्त्वपूर्ण कुरा रहन्छ। यसमा अब उपभोक्ताहरू पनि लालायित भइसके पछाडि यस्ता चिजहरूको बजारीकरणमा समस्या त रहेन, अहिले उत्पादनमै बढी समस्या देखिया छ है। उत्पादनमै हो र कतिपय अवस्थामा उत्पादन भएका चिजहरू खेर गएका छन्, सङ्कलनमा पनि समस्या देखिया छ। हो, यो उत्पादनमा समस्या कसरी देखियो भने हजुरको हाम्रा प्रविधिहरूको अभाव छ, एउटा त क्षमताको पनि अलिकति कमी छ, जसले गर्दाखेरि सीमित उत्पादन हुन्छ। सीमित उत्पादन हुँदाखेरि सङ्कलन गर्न पनि गाह्रो छ र ढुवानीमा चाहिँ बढी लागत लाग्ने हुनाले गर्दा यहाँसम्म आइपुग्दाखेरि त्यो अलिकति महँगो भएको छ। त्यसो हुँदाखेरि चाहिँ उपभोक्ताहरूले पनि अलि महँगो हो कि भन्ने अनुभव गर्नुभएको छ र यहाँले भन्नुभएको जस्तो हामीले उत्पादनमै काम गर्ने हो भने सबै क्षेत्र मिलेर, सरकारी क्षेत्र, निजी क्षेत्र, किसान सबै मिलेर उत्पादन क्षेत्रमै काम गर्ने हो र उत्पादन बढाउने हो भने यसको मूल्य घट्न सक्थ्यो र सबैले चाहिँ खान सक्ने, सबैले तिर्न सक्ने, मूल्य तिर्न सक्ने हुन्थ्यो होला र त्यसो भएपछि बढीभन्दा बढी खपत हुन्थ्यो होला भन्ने चाहिँ हामीले अनुभव गरेका छौँ। अर्को महत्त्वपूर्ण विषय उपभोक्ताको लागि अहिले अलिकति यस्ता चिजहरू चाहिँ कम उत्पादन हुने हुनाले अलिकति लागत मूल्य नै बढ्ने र यसको मूल्य चाहिँ बजारमा छोइ नसक्नुहुन्छ भन्ने खालको एउटा भ्रम पनि छ। यो केही मात्रामा होला, तर यो यथार्थ होइन है, मूल्य बढी हुने चाहिँ हो। अघि पनि मैले कुरा गरेँ, यो मूल्य किन बढ्यो भन्दा चाहिँ यो एक त सीमित उत्पादन हुने र ढुवानीमा समस्या हुने भएकोले गर्दा लागत बढी भएको हुनाले गर्दाखेरि अलिकति मूल्य बढी भएको हो। र यहाँले भनेको जस्तै अहिलेको स्थितिमा चाहिँ यो जुन मूल्य छ त्यो चाहिँ ठिकै जस्तो लाग्छ हामीलाई, तर पछि हामीले साँच्चै आम रूपमा सबै लागेर गर्ने हो भने, उत्पादन मूल्य घटाउन सकियो भने चाहिँ, लागत मूल्य घटाउन सकियो भने चाहिँ पक्कै पनि बजारमा पनि हामीले अलिकति कम गरेर बिक्री वितरण गर्न सक्छौँ। जस्तो कतिपय अवस्थामा हामीले हेर्दा चाहिँ हाम्रा विभिन्न खालका रैथाने धानहरू थिए, कतिपय अवस्थामा लोप पनि भइसकेका छन् कतिपय ठाउँमा, र अलि मात्रै बिउको रूपमा राखेका चिजहरूलाई फेरि बिउताउन सकियो भने हामीले फेरि यसलाई चाहिँ जगेर्ना गर्न सकिन्छ, व्यवसायीकरण गर्न सकिन्छ भन्ने यहाँहरूको कामले पनि देखाउँछ र विभिन्न सङ्घ संस्थाहरूले यसरी काम पनि गरेका छन् र उपभोक्ताहरूको खोजीले गर्दा नि बजार बृहत्तर बन्यो भने यस्ता चिजहरूलाई फोकस गर्न सकिन्छ भन्ने खालको यहाँहरूको अहिलेको अनुभवले यो बताउँछ है। हामीले काम गर्न खोजेकै यसकै लागि हो। लोप हुने अवस्थामा छन्, कति त लोप भएर गए र यो विभिन्न हिसाबले महत्त्वपूर्ण छ। अघि पनि कुरा उठ्यो, वातावरणीय हिसाबले, स्वास्थ्यको हिसाबले, सांस्कृतिक हिसाबले महत्त्वपूर्ण हुनाले गर्दाखेरि अघि पञ्चगुणीय कुरा पनि जोडियो। त्यसले गर्दाखेरि यो जोगिनुपर्छ, बचाउनुपर्छ भन्ने हिसाबले हामी लागेका हौँ र यो हामी सबै लाग्यौँ भने त सम्भव छ। अहिले यही प्रयासमा हुनुहुन्छ र यहाँहरूले उत्पादन गरेर अथवा किसानहरूले उत्पादन गरेका चिजहरू जसले सङ्कलन गरेर पठाउनुहुन्छ, यहाँहरूले अहिले बिक्री गर्न समस्या त छैन? यहाँहरूको बिक्री गर्नको लागि त्यस्तो समस्या छैन। अलिकति गुनासो चाहिँ अघि पनि भने मैले, मूल्य अलिक बढी भएको भन्ने हो, तर यतिखेरको स्थितिमा चाहिँ त्यो मूल्य पनि हामीले बढी भएको चाहिँ भन्दैनौँ। भोलि काम गर्दै जाँदाखेरि त्यसलाई लागत मूल्यमा घटाउन सकियो भने, लागत घटाउन सकियो भने पक्कै पनि त्यो मूल्य पनि कम गर्न सकिन्छ कि भन्ने चाहिँ हामीलाई लागेको छ। यहाँहरूको रैथाने एग्री प्रोडक्टमा कुनै बेला म पनि पुगेको थिएँ, पटक त्यहाँ पुग्दै गर्दा चाहिँ अलि केही चिजहरू देखिन्छ पुराना हाम्रा, जस्तो घट्टका कुराहरू, हाम्रो ढिकी जाँतोका कुराहरू अहिले धेरै ठाउँमा लोप भइसकेका छन्। अहिले मिलहरू लगायतका चिजहरूले गर्दा अहिले लोप पनि भइसकेका छन्। त्यस्ता चिजहरूलाई पनि देखाउनको लागि यहाँले त्यहाँ राख्नु भएको छ है, डिस्प्लेको रूपमा राख्नु भएको छ। यसले चाहिँ कतिको आकर्षण गरेका छन् त्यहाँ आउनेहरूको लागि चाहिँ? यो हाम्रा मौलिक सिप र कलामा आधारित वस्तुहरू, ती हाम्रा पुर्खाहरूले आर्जेका ती ज्ञान सिपहरू, ती हाम्रा प्रविधिहरू ती असाध्यै वातावरण मैत्री थिए। जस्तै घट्टको कुरा गर्दाखेरि पहिला मिल थिएन, जाँतो थियो, पछि जाँतो अलिकति विकसित भएर पानी घट्टमा परिणत भयो। पानी घट्टमा पिसिएको पिठो असाध्यै स्वादिलो हुन्थ्यो र त्यसले चाहिँ जुन त्यसमा त्यो खाद्य तत्त्व हुनुपर्ने खाद्य तत्त्व
चाहिँ त्यो मिलमा पिस्दाखेरि नष्ट भएर जान्छ भनिन्छ, त घट्टमा पिस्दाखेरि चाहिँ त्यो नष्ट भएर जाँदैन भन्ने चाहिँ भनाइ थियो। हामीलाई पनि त्यस्तै लाग्छ, त्यो स्वादिलो पनि हुन्छ र यी हाम्रा प्रविधिहरू साँच्चै लोभ हुँदै गयो भने भोलिका हाम्रा सन्ततिहरूले देख्न नपाउने भए हो। एकदमै यस्तो पनि थियो, त्यो चाहिँ किताबमा मात्रै अथवा त्यो इतिहासमा मात्रै सीमित हुने भयो भनेर हामीले केही गाउँमा अहिले पनि जोगाएर राखिएका छन् ती चिजहरूलाई हामीले यहाँ सङ्कलन गरेर त्यहाँ एउटा ज्ञान केन्द्रको रूपमा प्रदर्शनी गरेर राखेका छौँ। र यहाँले भन्नुभएको जस्तै त्यहाँ चाहिँ कलेजका विद्यार्थीहरू आएर सिक्ने, त्यसको बारेमा अध्ययन गर्ने, चासो राख्ने भइराखेको छ र अरू स्कुलहरू कलेजहरूमा पनि चाहिँ त्यसको मागहरू भइराखेको छ। ल यस्तो चिजहरू हामीलाई पनि उपलब्ध गराइदिनु पर्यो, हामी पनि हाम्रा विद्यार्थीहरूलाई चाहिँ यसको बारेमा ज्ञान दिनु पर्यो भनेर उहाँहरूले माग गर्नुभएको छ। र हामीले केही स्कुलहरूमा र कलेजहरूमा पनि त्यस्ता चिजहरू प्रदर्शनी गरिदिएका छौँ भने अन्य ठाउँहरूमा पनि हामीले चाहिँ अब बिस्तारै ती चिजहरूलाई प्रदर्शनीमा ल्याउँदैछौँ। किसानलाई यसरी जोड्न सकियो भने, कृषि सहकारी समूहहरूलाई यसरी जोड्न सकियो भने, उत्पादनसँग लगाइयो भने यस्ता चिजहरूको बजार छ भनेर यहाँले निरन्तर रूपमा काम गर्दै गर्दा बजार बृहत्तर बन्दैछ र उत्पादन लागत घटाइयो भने अझै उपभोक्तालाई पनि अझै न्याय हुन्छ र उपभोक्ताहरू अझै बढी लालची हुन्छन्। यहाँहरूको निष्कर्ष यो पनि रह्यो। अब अन्तिम खण्डमा छौँ, यहाँहरूको अबको तयारी के छ नि आगामी वर्षहरूमा चाहिँ? यो 3 वर्षमा चाहिँ विशेष गरी यति धेरै किसानहरूसँग 40 जिल्लामा जोडिसक्नु भएको छ, 9500 भन्दा बढी किसानहरूसँग जोडिसक्नु भएको छ, अझै बृहत्तर बनाउने, यसका शाखा विस्तार पनि गर्ने योजना पनि होलान्, अथवा के छ नि यहाँहरूको तयारी? अब हाम्रो शाखा विस्तार गर्ने क्रममा 7वटा प्रदेशमा हाम्रा शाखाहरू विस्तार हुनेछन्। प्रदेश कार्यालयहरू? हजुर, प्रदेश कार्यालयहरू हुनेछन्। यो भावी हाम्रो कार्यक्रम हो र हामी चाहिँ प्रदेश सरकार र स्थानीय सरकारसँग मिलेर पनि यो क्षेत्रमा काम गर्दैछौँ। उहाँहरूको नीतिमा यी कार्यक्रमहरू पर्नुपर्छ भनेर हामी अलिकति उहाँहरूसँग छलफल पनि गरिराखेका छौँ र केही स्थानीय निकायहरूमा त हामीले सँगै काम पनि गरिराखेका छौँ। अबका दिनहरूमा चाहिँ हामी विशेष गरिकन सहकारीहरूलाई पनि जोड्ने र धेरैभन्दा धेरै कृषि समूहलाई पनि जोडेर जाने हाम्रो योजना रहेको छ। अन्तिम खण्डमा छौँ। अब रैथाने एग्री प्रोडक्ट्स प्रणालीले धेरै कुराहरू सिकिसकेको छ यो समयमा र यसरी जानुपर्ने रहेछ भन्ने कुरा पनि गर्यो। अहिले 150 भन्दा बढी प्रोडक्ट भन्नुभयो यहाँहरूले है? हजुर। यति प्रोडक्ट 40वटा जिल्लाबाट सङ्कलन भएको छ। अनि सिपका कुराहरू पनि गर्नुभयो। यसलाई चाहिँ जस्तो कसैले चाह्यो भने यिनै प्रविधिहरू, पद्धतिहरू पनि खोजेर चाहिँ घरमा लान खोजेको अवस्था देखिन्छ है? छ, अहिले अर्डर भइराखेको छ। जस्तो हामीले प्रविधिकै कुरा गर्नुभयो यहाँले, हामीसँग भएका कि ढिकी जाँतोको कुरा आयो, ढिकी जाँतो, डोको डालोहरू यो माग भइराखेको छ। ल हामीलाई पनि यो चाहिँ उपलब्ध गराइदिनु पर्यो, कहाँ पाइन्छ भनेर उहाँहरूले उपभोक्ताहरू, हाम्रा गुन्द्रीहरू कतिपय ठाउँमा लोप भइसकेका छन् अहिले पनि। एकदमै ती चिजहरूको अर्डर गर्नुहुन्छ, चासो राख्नुहुन्छ र हामीले उपलब्ध पनि गराइराखेका छौँ। र कहाँ कहाँ ती चिजहरू बन्छन् त्यसको पनि हामी खोजी गरिराखेका छौँ र त्यहाँका किसानहरूलाई पनि अथवा त्यहाँ बन्ने दाजुभाइहरूलाई पनि हामीले ल यो तपाईँहरूले निरन्तर रूपमा यी चिजहरू बनाइराख्नुहोस्, यसको बजार हामी खोजिदिन्छौँ भनेर हामीले उहाँहरूलाई पनि भनिराखेका छौँ र यसको माग चाहिँ साँच्चै बजारमा अहिले छ। हाम्रा संस्कार रीतिरिवाजसँग जोडेका यी सिपहरू चाहिँ वैज्ञानिक पनि थिए, यहाँले भन्नुभयो वातावरण मैत्री थिए र जसले गर्दा जीविकोपार्जनसँगै चाहिँ हाम्रा धेरै चिजहरू, पर्यावरणका कुराहरूसँगै जैविक विविधतासँग जोडिएका कुराहरूलाई र यसलाई जोगाउनको लागि पनि अब्बल रहेछन् भन्ने कुरा हामी आज सिक्नुपर्ने देखियो। अब हजुरले एकदमै सही कुरा गर्नुभयो। हो, हाम्रा स्थानीय स्रोत साधन त्यसै खेरा गइराखेका छन्, त्यसको सदुपयोग हुने भयो। हाम्रा सिप खेरा गइराखेको छ, त्यसको सदुपयोग हुने भयो। र बेरोजगार भए भनेर हाम्रा युवाहरू विदेशतिर रोजगारीको खोजीमा जाने क्रम बढिराखेको छ। यदि हामीले चाहिँ त्यही हाम्रा स्थानीय स्रोत साधन र हाम्रा सिपलाई प्रयोग गर्ने हो भने ती युवाहरूले आफैले यहाँ रोजगार सिर्जना गर्न सक्छन्, जसले गर्दा चाहिँ एउटा
जुन आम्दानीको कुरा भयो अथवा आर्थिक विकासको कुरा पनि चाहिँ जोडिँदो रहेछ यो क्षेत्रमा। हजुर, निकै महत्त्वपूर्ण विषय। हामी अन्तिम खण्डमा छौँ, केही सन्देश दिन चाहनुहुन्छ यहाँले यति बेला? प्रभु टेलिभिजन मार्फत यो कार्यक्रम हेरिराख्नुभएका सम्पूर्ण दर्शकहरूलाई हाम्रो मौलिक रैथाने खाद्य बालीलाई माया गरौँ, हाम्रा सिप, हाम्रा कला, हाम्रा प्रविधिहरूलाई माया गरौँ भन्ने अनुरोध गर्न चाहन्छु। हुन्छ, हामीलाई समय दिनुभयो, हामी धेरै आभारी छौँ र यहाँहरूका विगतमा भएका कुराहरू र अब आउने कुराहरूलाई पनि हामी प्रवर्धनको लागि, प्रचार प्रसारको लागि र आम नागरिकसम्म पुर्याउनको लागि हामी र किसानसँग यहाँहरूलाई जोड्नको लागि पनि हामी कति पनि कन्जुसी गर्ने छैनौँ भन्दै यहाँप्रति कृतज्ञ छौँ र यहाँहरूको समूहलाई फेरि पनि शुभकामना ज्ञापन गर्दै बिदा गर्न चाहन्छौँ। नमस्कार। हस्, धन्यवाद हजुरलाई र हजुरको टेलिभिजनलाई पनि धेरै धेरै धन्यवाद। हजुर, हामीले आजका अतिथिलाई बिदा गरिसकेका छौँ। आज हामीसँग हुनुहुन्थ्यो रैथाने एग्री प्रोडक्ट्स प्रणालीका कम्पनी सचिव आरबी राई हुनुहुन्थ्यो। विशेष गरी हामीले रैथाने चिजहरू हाम्रा संस्कार हुन्, हाम्रा रीतिरिवाज हुन्, हाम्रा परम्परा हुन् र त्यही पद्धतिबाट, त्यही प्रविधिबाट, त्यही ज्ञान सिपबाट सुरुवात भएका चिजहरूलाई हामीले चटक्कै भुल्न हुँदैन, किनकि कृषिको व्यवसायीकरणको नाममा हामीले आज हाइब्रिड बिउहरू प्रयोग गरेका छौँ, त्यस्तै खालका मेसिनहरू प्रयोग गरेका छौँ। कतिपय अवस्थामा चाहिन्छ, समयअनुसार हामीले त्यसलाई परिमार्जित गर्नुपर्छ, आवश्यकताअनुसार हामी अगाडि बढाउनै पर्छ। यद्यपि हाम्रा चिजहरूलाई चाहिँ भुल्नु हुँदैन भन्ने खालको महत्त्वपूर्ण सन्देशसँगै आजको श्रृङ्खलालाई हामी यही नै सघाउँदैछौँ। यहाँहरूका समस्या, जिज्ञासा, गुनासा र अन्यलहरू रह्यो भने पक्कै पनि हामीले यहाँहरूका समस्याहरूलाई सम्बन्धित विज्ञ सम्बन्धित निकायबाट निःशुल्क रूपमा समाधान खोज्ने प्रयासमा रहनेछौँ र यहाँहरूका आज गरिएको विषयमा कुनै पनि जिज्ञासा रहे अथवा अतिथिसम्म सिधा जोडिन चाहनुहुन्छ भने पछि हामीसँग जोडिन सक्नुहुन्छ, जसको लागि यहाँले 98 510 97 192 मा सम्पर्क गर्न सक्नुहुन्छ भन्दै आजको श्रृङ्खलाबाट असीम सापडेहरूको माझबाट बिदा हुने अनुमति माग्छु। तपाईँ भने हेर्दै गर्नुहोला प्रभु टिभी HD। नमस्कार।